खोजेका छन् संहिता फर्किँदा तपाईँको चिन्ता चाहिँ संहिता फर्किन्छ कि संहिता के हुन्छ कि भन्ने कुरा हुँदैन अहिले. संहिता परिमार्जन हुन सक्छ, विकसित हुन सक्छ, अहिलेको अवस्थाबाट फर्किने हुँदैन. संविधानको उल्लेख गरिसकेपछि फेरि संविधान अर्को ल्याउने कुरा निकै गाह्रो. संहिता विरोधी संहिता विरोधी संविधान बन्दैन. त संहिता हाम्रै मौलिकता, मैले फेरि भने हाम्रै मौलिकता हाम्रै विशेषतामा आधारित संहिता हुन्छ र त्यो संहिताको कार्यान्वयन गर्न केही समय लाग्छ, केही धैर्य त हामीसँग हुनैपर्छ. अर्को कुनै तत्त्वले अर्को कुनै शक्तिले नखेल्नुहोस्, हामी छलफल गरौँ, पर्याप्त मात्रामा छलफल गरौँ. यस किसिमले हामीले संहिता कार्यान्वयन लागेका छौँ. मैले म प्रदेश सभाको सभामुख हैसियतले मेरो चासो त यति छ कि यो संहिता संविधानसँग संहितासँगै हो त्यो भनेको संविधानमा संहितासँग, किनकि यो संविधान भनेको सङ्घीय संविधान हो, सङ्घीय संविधानसँग बाजेका कानुनहरूलाई संशोधन गर्ने कुरा नै मुख्य दायित्व. म त्यो कुरामा चिन्ताका साथ लागेका छु. मैले भनिसकेँ, मैले सरकारका प्रधानमन्त्री कानुन मन्त्रीसँग यसमा अस्ति बसेर त्यस्तै कुरा पनि गरेका छु. यो छिटोभन्दा छिटो 70 कानुनको अहिले संशोधन भइसक्यो भने मेरो थाहा त्यो खुसी लागेको छ. 70 कानुन अब संसदमा पेस हुन्छ, त्यस्तै कानुनहरू छिटोभन्दा छिटो पेस भयो भने संविधान अनुकूल कानुन बन्न सुरु गर्छ. संविधान अब कानुनको पाटो भएको व्यवहारमा अभ्यस्त हुने कुरा बाहेक अरू कुराहरू सोचिन्छ. म यस कुरामा यहाँ सबैलाई एनालाइज गर्न चाहन्छु. अन्य विषयहरू